नमस्कार। कार्यक्रम हेलो संवादमा यहाँहरूलाई स्वागत छ। आजको यो श्रृङ्खलामा हामी एउटा यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ जसले चाहिँ वर्षौंदेखि माछा पालन व्यवसाय गर्दै आइरहनु भएको छ। त्यति मात्र नभएर उहाँ एउटा सरकारको निजामती कर्मचारी पनि हुनुहुन्थ्यो। अहिले उहाँ माछा पालन व्यवसायमा समाजमा एउटा उदाहरणीय प्रेरणाको स्रोत पनि बन्नु भएको छ। हामीसँग स्टुडियोमा हुनुहुन्छ औरही नगरपालिका वडा नम्बर 2 निवासी घनश्याम यादव। हजुरलाई स्वागत छ। धन्यवाद। तपाईँ वडा सचिव हुनुहुन्थ्यो औरही नगरपालिका वार्ड नम्बर 2 मा। राजीनामा कसरी दिनुभयो? के कारणले दिनुभयो? अब के भयो, अब पहिला हामी गाविसमा थिए। गाविसमा अब जनप्रतिनिधिविहीन भएर 20औं वर्ष हामी चलायौँ गाविस कार्यालय। यता आएर अब नेपाल सरकारको संरचना अनुसार नगरपालिका भयो, गाउँपालिका भयो। अब नगरपालिका भएपछि अब चुनाव भयो, जनप्रतिनिधिहरू आए जितेर। अब त्यहाँ आउँदाखेरि काम गर्दाखेरि अलि हामीहरूलाई चित्त नबुझेर खिन्न भयौँ। चित्त नबुझेर हामी त्यहाँबाट शैक्षिक अवकाश लिएर अब यो माछा व्यवसायमा लागेछौँ। तपाईँले माछा व्यवसाय चाहिँ सुरुवात चाहिँ कसरी गर्नुभयो? माछा व्यवसाय सुरुवात अब हाम्रो लगभग 1.5-2 बिघा जग्गामा त्यति धान फसल, उखुकै फसल त्यति उब्जनेमा अलि अप्ठ्यारै थियो। त्यति बेला सिँचाइको पनि असुविधा भएर अब सोच्यौँ कि अब यसो त्यहाँ धान पनि राम्रोसँग उब्जा भइरहेको छैन। अब त्यसमा पोखरी नै खनाऊँ, पोखरीबाट व्यवसाय सुरु गरौँ, पोखरीबाट त्यसबाट आम्दानी लिउँ भनेर सुरु गरेँ। सुरुमा चाहिँ कति जति पोखरी र कति लगानीबाट सुरु गर्नुभयो? सुरुमा पहिला नेपाल सरकारले अनुदान पनि दिने गरेको थियो। अहिले पनि छ सायद। अब नेपाल सरकारसँग सम्झौता गर्दाखेरि जिल्ला कृषि विकास अन्तर्गतमा अब पोखरी खनाउनु, पोखरीको पानी क्षेत्र जुन हुन्छ नि त्यो पानी क्षेत्रको 10,000 को कट्ठा सरकार नेपाल सरकारले अनुदान दिन्छ भनेर भन्नुभयो, सम्झौता पनि गर्नुभयो। त्यो हिसाबले हामी अब एक्सकाभेटर लिएर खोजेर आयौँ, पोखरी खनायौँ। खनेपछि त्यहाँ सम्पर्क गरेँ, त्यहाँबाट प्राविधिक पठायो, नापतोल गर्यो, सब थोक गरेर त्यति बेला भनौँ न 7-8 वर्ष पहिला मलाई पानी क्षेत्रको सब जोडेर 1.5-2 लाख जति हाम्रो अनुदान दियो सरकारले। लागत त त्यति बेला घरैको लागत चाहिँ बाँकी 5 लाखसम्म घरबाट लागत लागेको थियो खनाउन। तपाईँले अहिले चाहिँ जस्तै कुन कुन प्रजातिको माछाहरू पाल्दै हुनुहुन्छ? अहिले हामी त्यसमा सिल्भर हो, बिजट हो, कमन हो, गराँस हो, त्यसपछि तपाईँको यो रूपचन भन्ने छ एउटा माछाको जाति। यही जातिहरू छ अहिले। खासमा यही प्रजातिहरू नै पाल्नुको कारण चाहिँ के हो त? अब खासमा यो प्रजातिहरूको अब हाम्रो यता नेपालमा भनौँ या खास गरेर त यो माछा व्यवसाय तराईतिर हो। हाम्रो मधेसमा त धेरै छ। अब मधेसमा खास गरेर हामीहरूको मधेसमा त्यही माछाहरूको बिक्रीबाट अहिले धेरै भइरहेछ। त्यो भएर उत्पादन बढी हुन्छ। जस्तै कि तपाईँले चाहिँ त्यो माछाहरूले जुन खाना खान्छन्, आहार भनौँ, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? अब त्यो आहारको लागि हामी के गर्छौँ भने अब जसरी मान्नु 2वटा पोखरी 3वटा पोखरी मेरो भयो, अरू छ, त्यो सबजना मिलाएर कुनै व्यापारीसँग कन्ट्याक्ट गर्छौँ। त्यो व्यापारीले त्यो दाना ट्रकैमा लिएर आउँछ। अब सबजना त्यहाँ एग्रिमेन्ट गरेको हुन्छौँ, 10 कुन्टल मलाई 10 कुन्टल उसलाई, यसलाई यसरी गरेर त्यो ट्रक आउँछ, त्यो दाना पोखरीमै गएर झारिदिन्छ। त्योबाट माछा पालन त्यो पोखरीमा दिइरहेछु। जस्तै कि माछा पालन गर्दाखेरि चाहिँ त्यो पोखरीमा जुन पानी हुन्छ त्यो पानी चाहिँ कस्तो किसिमको हुनुपर्छ? सफा या त्यसमा केही त्यस्तो कस्तो खालको पानी भयो भने चाहिँ माछालाई चाहिँ अनुकूल हुन्छ त? पानीमा के छ भने पानी त्यो सफै हुनु पर्यो, तर पानीको मात्रा जुन छ नि त्यो मोटो हुनु पर्यो। हजुर, पानीको मात्रा मोटो हुनु पर्यो। मोटोमा के हुन्छ, माछाले त्यसमा खास गरेर सिल्भर बिझटको जुन जाति हुन्छ नि त्यो मोटो पानीमा माथि चल्ने गर्छ। त्यसले त्यो मोटो पानी मोटो भएर त्यो खाना त्यसबाट त्यसलाई प्राप्त हुन्छ। त्यो मोटो पानी गर्नलाई यो हामीहरूले त्यसमा खाद पनि युज गर्छौँ। जसरी डिएपी भयो, युरिया भयो, खरी भन्छन्, खरी पनि भयो, मलहरू पनि हुन्छ, गाई बस्तुको मलहरू
त्यो पनि दिने गरेको छु। जस्तै मौसमलाई कतिको ख्याल गर्नुपर्छ, जस्तै गर्मी मौसम भयो वा चिसो मौसम भयो, मतलब दुवै मौसममा चाहिँ माछालाई चाहिँ कस्तो वातावरण दिनुपर्छ होला? अब जसरी मौसम जहिले अहिले छ नि, अहिले अहिले त अब यो मन्सिरभित्र घाम उगिरहेछ, यो मन्सिरभरि माछाको राम्रो उत्पादन हुन्छ। मन्सिरभरि पुस लागेपछि जति ठन्डा जति चिसो आउँछ तब त्यो माछा आहार पनि खाँदैन, त्यसको विकास पनि हुँदैन 2 महिना 3 महिनासम्म। फेरि फाल्गुनदेखि सुरु हुन्छ त्यसको। त्यो चिसोको कारणले हो। चिसोको कारणले। जस्तै कि तपाईँले चाहिँ अब यो माछा पालन गरिरहँदाखेरि चाहिँ वार्षिक रूपमा चाहिँ कतिको आम्दानी हुने गरेको छ त? अब आम्दानीको कुरा गर्नुहुन्छ भने अब जति लागत छ नि, अहिले लागतको हिसाबले किसानको खासै फाइदा छैन, जसरी हुनु पर्यो त्यो हिसाबले छैन। किनभने तपाईँको हाम्रो बोर्डर साइड छ नि, इन्डियाबाट माछा धेरै आइरहेछ यता। त्यो माछा आएपछि हाम्रो यो नेपालमा उत्पादित माछाको बिक्री सिधै डाउन गरिदिन्छ। अब मान्नु न 5 वर्ष पहिला जुन माछा हामी 400 को किलोमा बेच्थ्यौँ, त्यो माछा अहिले 250 को किलोमा बेच्नु परेको छ, सिधै हाफ भयो। फेरि लागत त्यतिकै हो। लागत मूल्य निर्धारण चाहिँ कसरी गर्नुहुन्छ तपाईँले यो भनिरहँदाखेरि चाहिँ? मूल्य निर्धारण त बजारको भाव जुन हुन्छ त्यही हिसाबले हुन्छ। अब अर्को समस्या के छ त्यसमा, अब माछा व्यवसाय त हामी गर्छौँ, तर त्यो माछा मार्ने त मलाहै नै हुन्छ, जाल खिच्ने, माछा लिने, बेच्ने उसैले गर्छ। अब उसको हिसाबले के हुन्छ तपाईँको, हामीहरूको बेच्दाखेरि तिनीहरूले अब यो कम्प्युटर काँटामा लिन्छ भने 7 किलोको हिसाब लिन्छ। 5 किलो मात्रै मलाई दिने हिसाब, 2 किलो उनीहरूको नै हुन्छ। त्यसमा पनि यो जाल घिचेको जो माछा निकाल्छ, जाल घिचेमा अब 30,000 को माछा मार्यो भने 10% त्यो बापत हुन्छ। त्यो भएर किसानहरूलाई खासै लागत त छैन, के खासै आम्दानी छैन। तैपनि अरू बाली भन्दा ठिकै हो। अरू बाली भन्दा ठिकै माछा पालन चाहिँ ठिकै। जस्तै कि तपाईँले अब भन्नु कतिको आम्दानी गर्छु भन्नुभयो वर्षको चाहिँ? अब वर्षको मान्नु न, अब 1 बिघा जुन छ नि पोखरी, हजुर, त त्यसमा पानी क्षेत्र 15 काठा मानौँ न, 15 काठा भयो। हजुर, 15 काठाको हिसाबले वर्षभरिमा लागत त्यसमा 1 लाख लागत हुन्छ त्यसमा। हजुर, त 2 लाखसम्म आम्दानी, यो 1 लाख काटेर 2 लाखको मुनाफा हुन्छ। यसले चाहिँ घर परिवार चलाउन कतिको सहज हुन्छ त? घर परिवार चलाउनमा के हुन्छ भने तपाईँको हामीहरूको भनौँ न कर्मचारीबाट नै आएको हो। अब जसरी कर्मचारीहरूको सञ्चय कोष भनौँ न, सञ्चय कोषमा त पैसा जम्मा हुन्छ नि, जतिखेर मन लाग्यो त्यतिखेर साप्टी निकाल्न त पाइन्छ नि, त्यही हिसाबले हामी पोखरीलाई मानेका छौँ। अब कतै अपरझट केही कुरा पर्यो, 2,000 10,000 20,000 को कम लग्यो भने मलाईलाई बोलायौँ, त्यसबाट निकाल्यौँ, मलाईले दियो, मलाई बेचेर आयो, पैसा दियो, त्यो तत्काल नगदको व्यवस्था हुन्छ। अब अरू बालीमा त वर्ष कुर्नुपर्छ, यसमा त्यो वर्ष कुर्नु पर्दैन, 2 महिना 3 महिना आवश्यक परेको बेलामा हुन्छ। तपाईँले अघि भन्नुभयो कि यसको बजारमा चाहिँ समस्या छ भन्नुभयो। माछा पालन गर्ने किसानलाई चाहिँ मुख्य गरी के समस्याहरू हुन्छ त? उहाँहरूले चाहिँ कस्तो कस्तो चुनौतीहरूको सामना गर्नु परेको हुन्छ त? माछा पालन गर्ने किसानको सबभन्दा पहिला समस्या के हो, समयमा त्यसलाई मल खाद पाउँदैन। समयमा किसानको सरकारबाट मल खाद उपलब्ध हुँदैन, पहिला नम्बर समस्या त्यो हुन्छ। दोस्रो नम्बर समस्या के हो, अब जो मान्नु न दाना भयो, आहार दानाहरू भयो, त्यो पनि समयमा पाउँदैन। त्यसको पनि मान्नु न, अब मान्नु यो गौशाला उरीको जुन क्षेत्र छ, नगरपालिकै भयो या कि गौशाला उरीको क्षेत्रमा एउटा त त्यो डिपो खाद संस्थाको या त्यो माछा पाल्ने दानाको एउटा डिलर डिपो भइदियो भने यहाँको त यति 5-7 जना 5-7-10 वटा गाउँ जुन छ, त्यो गाउँको माछा पालन किसानहरू यहाँ लिएर त जान्छ नि, त्यहाँ त टाइम धेरै लाग्दैन। अब बाहिर मान्नु विराटनगरबाट आउँछ, त्यो विराटनगरबाट ल्याउनलाई त त्यो अब 1 ट्रकको यहाँ किसान लिनेवाला हुन्छ तब न त्यो लिएर आउँछ, त त्यसको लागि कुर्नुपर्छ। अब कहिले त्यसको लागि त्यति हुन्छ तब आउँछ। यहाँ डिलर भइदियो भने त मान्छे त आफ्नो लिएर जान्छ, त्यो एउटा प्रमुख समस्या त्यो पनि हो। मल खादको मात्रै समस्या हो, मल खादको समस्या। बेला बेलामा त्यो माछा पालन किसानहरूको नगरपालिकाबाट या नेपाल सरकारबाट जहाँबाट हो, बेला बेलामा तालिमको पनि व्यवस्था गरिदिए माछा सम्बन्धी,
त्यो पनि किसानलाई कसरी कसरी पालन गर्नु पर्यो, यसको उत्पादनमा यसमा मानौँ यो माछाको समय समयमा रोगै लाग्छ, त्यो रोगबाट बच्न कुन कुन उपाय लगाउनु पर्यो, त्यो बेला बेलामा तालिम भयो भने अझ राम्रो हुन्छ। त्यो पनि भइरहेछ। तपाईँले माछामा लाग्ने रोगहरूको कुरा गर्नुभयो, जस्तै माछामा चाहिँ के समस्याहरू देखिन्छ होला? माछामा जसरी मौसमलाई जोडेर भन्नुपर्दाखेरि चाहिँ गर्मी मौसममा देखिने समस्याहरू र चिसो मौसममा देखिने समस्याहरू, रोगहरू के हुन्? गर्मी मौसममा खास गरी अब मानौँ न गर्मी मौसममा मल खाद दिने गरेको छ। हजुर। त्यस पछाडि त्यो गाई बस्तुको जुन मल हुन्छ नि गोबर, गोबरहरू पटाउने गरेको छ मान्छे, गोबरहरू पटाउने गरेको छ मान्छेहरूले। त त्योबाट तपाईको त्यसमा रोग लाग्ने गर्छ। त्यसको बचावको लागि अब महिनामा एकचोटि त्यसमा उसको क्लिनर भनेर एउटा औषधि आउँछ छर्न, त त्यो छरेपछि महिनामा एकचोटि त्यसबाट निको हुन्छ। कहिलेकाहीँ माछाको के हुन्छ, मौसमको कारण एक्कासी त्यसमा उफ्रिहाल्छ, माछा धेरै जागिहाल्छ, त्यो बेला पनि त्यसको बचावको लागि त्यसमा के अरे पानी चलाउनु पर्ने, एउटा औषधि पनि दिनुपर्छ त्यसमा, त्यो पनि गर्नुपर्ने, एक्कासी यिनीहरू त्यहाँ समस्या आउँछ। समस्याहरू यति हुन्छ माछालाई। जस्तै कि अब कुनै एउटा नयाँ माछा पालन गर्न चाहने व्यवसायीले चाहिँ तपाईँ त्यो व्यक्तिलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ? कसरी माछा पालन गरे भने चाहिँ उहाँहरूले मनग्गे आम्दानी कमाउन सक्छ? माछा व्यवसाय गर्ने किसान होस् या ठेकेपेटा लिने हुन्छ नि धेरैजना मान्छेहरू, त्यसलाई म त सल्लाह यो रूपमा दिन्छु कि यो अरू बाली जुन हुन्छ नि धाने मुखी भयो, धेरै जसो बालु तरकारी खेतीबाली, यो माछा पालन गर्नमा अरू बाली भन्दा राम्रै आम्दानी छ। अब यति बजार भाव राम्रो पायो भने त झन् राम्रो हुन्छ, नभए पनि अरू बाली भन्दा राम्रै छ। त्यो यसको लागि उहाँहरूले गरे भने हामी सल्लाह दिन्छौँ, गरौँ भन्छु त्यसलाई। के अरे स्थानीय सरकार भनौँ चाहे सरकार वा सम्बन्धित सङ्घ संस्थाहरूसँग चाहिँ तपाईँहरूको के अपेक्षा छ? जस्तै कि उहाँहरूले चाहिँ के गरिदियो भने तपाईँहरूलाई चाहिँ माछा पालन व्यवसायमा अझै सहज, अझै राम्रो उत्पादन हुन सक्छ भन्ने के अपेक्षा छ? स्थानीय सरकार अहिले त मानौँ न हाम्रो त नेपाल सरकार त सङ्घ त छुट्टै भयो, हामीहरूको त अब एउटा सरकार त स्थानीय सरकार छ। अहिले विभिन्न निकायहरू छ, विभिन्न अब जिल्लाबाट सबै थोकाएर त नगरपालिकैमा आयो। अब स्थानीय सरकारको प्रमुखसँग हामी अपेक्षा राख्छौँ कि वास्तवमा तपाईँहरूलाई त कृषि विभाग पनि शाखा पनि छ नगरपालिकामा, कृषि हेर्ने जुन शाखा छ, जुन अधिकृत त्यहाँ बस्छ, त्यसलाई कमसेकम हाम्रो नगरभित्रमा कतिवटा पोखरी छ, कुन किसान छ, त्यो किसानको डाटा लिनु पर्यो पहिला। कुन किसानले कति पोखरी राखेको छ, कति उब्जाइरहेछ, त्यो डाटा राखौँ, त्यो किसानसँग समन्वय गरौँ, त्यसलाई के कमी कमजोरी छ, त्यसलाई के चिजको खाँचो छ, के चाहियो, त्यो स्थानीय सरकार पहिला गरेर त्यो समन्वय गरोस्। त्यसलाई प्रोत्साहनको हिसाबमा मानौँ न प्रोत्साहन पनि दिनु पर्यो। अब जुन किसान मेहनती गरेको छ, लगानी लगाएको छ, वर्षको यति उब्जाइरहेछ, त्यसलाई प्रोत्साहन स्वरूप पनि केही दिनु पर्यो, अनि न अरू किसानलाई हौसला गर्छ। त्यो म अपेक्षा राख्न चाहन्छु स्थानीय सरकारसँग। अन्त्यमा तपाईँले म के जान्न चाहन्छु भन्दाखेरि जस्तै कि माछा पालनमा भविष्य छ त? माछा पालनमा भविष्य छ। कसरी देख्नुहुन्छ तपाईँ भविष्यमा? भविष्य यो हिसाबले म देख्न सक्छु कि अघि नै तपाईँलाई भने कि अरू बाली भन्दा यो माछा पालनमा राम्रै छ। जतिसुकै कुनै खाँचो अप्ठ्यारो पर्यो भने तुरन्तको लागि मानौँ न अब किसानको लागि किसानको हिसाबले मानौँ न छोराछोरीलाई पढाउनु पर्यो, उसलाई उच्च शिक्षा दिनु पर्यो हो, त्यो उच्च शिक्षा दिनलाई त साधारण किसानको लागि त पैसाको त धेरै खाँचबै हुन्छ अहिलेको अवस्थामा। त त्यो अवस्थामा त्योबाट भयो भने जुनसुकै बेला पनि 10-20 हजार रुपियाँ यदि छोराछोरीलाई दिनु पर्यो, पढाइको लागि गर्नु पर्यो, त्यति बेला गर्न सकिन्छ त्यसबाट। हस् त, कार्यक्रम हेलो समाजमा आइदिनु धेरै धेरै धन्यवाद। ल तपाईँहरू पनि जुन तारा परिवार सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।